नमस्कार, कार्यक्रम निर्वाचन अभियानमा तपाईलाई स्वागत छ। यति बेला देश पर्वमय भएको छ र यो निर्वाचन रूपी पर्व मनाउन तपाई हामी सबै निर्वाचन केन्द्रमा तल्लीन छौं। यति बेला तपाई आम मतदाताहरू कोही आफ्नो योग्य उम्मेदवारलाई मत दिदै हुनुहुन्छ होला भने कोही भोट हाल्न जाने तर्खरमा हुनुहुन्छ होला। यो तपाई हाम्रो भाग्य र भविष्य कोर्ने सुनौलो अवसर हो र यसबाट कोही पनि वञ्चित नबनौ भन्ने हाम्रो आग्रह र अपील दुवै हो। हामी पनि यही अभियानमा होस्टेमा हैसे गर्नका लागि नियमित टेलिभिजन कार्यक्रम निर्वाचन अभियान तपाईहरुमाझ प्रस्तुत गरिरहेका छौं। मतदाता शिक्षालाई व्यापकता दिदै मतदातालाई जागरूक बनाउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। लामो प्रतीक्षाका बीच आज हामी चार मंसिरको निर्वाचनमा सहभागिता जनाउँदै छौं। साच्चै यो निर्वाचनको महत्व के, किन हामी सहभागी हुने, निर्वाचनमा सहभागी हुँदा के कुरामा ध्यान दिनुपर्छ, यी विविध तर महत्त्वपूर्ण विषयमा हामी केन्द्रित भइरहेका छौँ र आजको श्रृङ्खलामा हामी यही विषयमा केन्द्रित हुँदैछौँ। कार्यक्रमको सुरुवातमा हाम्रो भाग्य र भविष्यसँग आजको यो निर्वाचन कसरी सम्बन्धित छ र जोडिएको छ अनि हामी किन यसमा सहभागी बन्ने भन्ने विषयमा युवा कवि देवी नेपालको कवितामा केन्द्रित यो रिपोर्ट प्रस्तुत गर्छौँ। जाउँ भोट खसाल्न जागरुक भई यो देशका चिन्तक छानौँ योग्य र दक्ष व्यक्ति जगको बन्ने सधैँ रक्षक। यो निर्वाचन एक पर्व सरी हो छुड्छौँ कि कोही अब हाम्रो भोट अमूल्य हुन्छ युगको निर्माणका खातिर। हाम्रो भोट अमूल्य हुन्छ युगको निर्माणका खातिर। युवा कवि देवी नेपालका कविता रूपी यी भावनाले भने झैँ पक्कै नेपालमा भइरहेको आजको यो निर्वाचन निकै अर्थपूर्ण, महत्त्वपूर्ण र ऐतिहासिक छ। करिब छ दशकदेखि नेपालीले देखेको र बोकेको अर्थपूर्ण संविधान सभाको निर्वाचनको सपना आज साकार पार्ने दिन हो भन्नेमा अब दुई मत छैन। विश्वको सबैभन्दा लोकप्रिय र सर्वमान्य मान्यता हो जनताले निर्वाचन मार्फत आफ्नो उम्मेद्वार चयन गर्नु र तिनै उम्मेद्वारले त्यही जनचाहना बमोजिमको संविधान निर्माण गर्नु। यो लोकतन्त्रको सर्वोत्तम नमुना पनि हो र संविधान निर्माणको विश्वसनीय आधार पनि। हरेक समय र काल स्मरणीय हुँदैनन्, सबै विधि र प्रक्रियाले समय अनुकूल आशातीत परिणाम नदिन पनि सक्छन्। तर त्यसको मतलब यो होइन कि समय सधैँ एउटै हुन्छ। समयले सधैँ पछ्याइरहन्छ। साँचो त यो हो कि समयले गरेको मागमा हामी वञ्चित भयौँ भने त्यो अत्यन्त प्रत्युत्पादक हुन जान्छ। हो, आजको समय त्यही समय हो र समयको त्यही माग हो जो भोलि नआउन सक्छ। हामीले निकै लामो समय त्याग बलिदान र सङ्घर्षबाट प्राप्त गरेको उपलब्धिलाई विधिवत वैधानिकता दिने दिन हो आज, अर्थात् संविधान सभाको निर्वाचन। चुनाव संविधानका निमित्त आउँदैछ है स्वदेश निम्ति हर्षको उमङ्ग छाउँदैछ है। हिमाल होस् पहाड होस् मधेस या उपत्यका जुटाउन भोट हाल्नमा सचेत भई जता तता। बजो बिहान सात लौ पुगाउन केन्द्र केन्द्रमा र साँझ पाँच बज्छ है फिरौँ सबै निवासमा। चुनाव संविधानको र शान्तिको विकासको जुटे सबै सचेत भई निकास मिल्छ देशको। जुटे सबै सचेत भई निकास मिल्छ देशको। नेपालमा किन स्थिरता भएन, किन शान्ति भएन, किन असमानता भयो, किन विभेद भयो,
किन धर्म जाति भूगोल र लिङ्गकै आधारमा पक्षपातपूर्ण व्यवहार भयो सदियौँदेखि उत्तर सहज छ कि हामीसँग सबैको हक अधिकार र आवाज सुनिश्चित गर्ने खालको मुख्य नीति नै छैन कहिले वंशको आधारमा कहिले जातको आधारमा कहिले धर्मको आधारमा त कहिले वर्ग लिङ्ग र वर्णको आधारमा यहाँ शासन चल्यो चलाइयो जसले सबैको समान पहुँच अधिकार र समावेशिताको कुरालाई न्याय गर्न सकेन त्यसैले पनि विक्रम सम्बत 2007 सालदेखि नै यहाँ जनताले जनताको संविधान बनाउने अभ्यास सुरु गरे तर त्यो विभिन्न बहाना र स्वार्थमा धेरै पटक तुइयो र आज आएको छ त्यो सुनौलो अवसर जहाँ हामी सहभागी हुँदैछौँ हाम्रो मूल कानुन हामी आफै बनाउन हाम्रो राज्यको विकसित र समृद्ध पुनर्संरचना गर्न हरेक प्रकारका विभेदको अन्त्य गर्न र नेपाललाई विश्वमै उत्कृष्ट र विकासशील मुलुक बनाउन संविधान सभा आयो भोट हाल्न जुटौ सबै छुटलान कोही सबैलाई जगाउन उठौ अझै देश निर्माणका लागि जिम्मेवार बनौ अब संविधान नबन्दायो देशको घुम्छ गौरव संविधान नबन्दायो देशको घुम्छ गौरव हो विगतमा गल्ती र कमजोरी भएकै हो कारण धेरै होलान् तर दल र नेताहरूले जनताको चाहनालाई प्रतिनिधित्व नगरेकै हो दोष जसलाई दिए पनि पछि हामी परेका छौँ दुःख हामीले नै पाइरहेका छौँ घर नै अशान्त भए त्यस घरका सम्पूर्ण सदस्यहरूले नै शास्ति भोग्नुपर्छ अब बुझ्न जरुरी छ कि घरलाई परिवारलाई अशान्तिमा राखी म क्षणिक खुसी रहँला तर त्यसको अन्तत प्रभाव आफै कमजोर धराशायी र छेदविच्छेद हुनु हो अब यो चेतना हाम्रा नेताहरूमा आउन जरुरी छ कल्पनै नगरौँ फेरि अर्को संविधान सभाको निर्वाचन होला भनेर त्यसैले इतिहासले सुम्पेको यो गहन अभिभारबाट हामी वञ्चित र विचलित नभई कुनै पनि प्रकारको सन्देह नराखी यो ऐतिहासिक जिम्मेवारी सबै मिली पुरा गरौँ त्यसैले उठ्नुहोस् र मतदानका लागि जुट्नुहोस् यदि मतदानमा सहभागी भइएन भने इतिहासको स्वर्णिम अवसरको जस लिने अधिकार तपाईँ हामीसँग रहँदैन र अपजसको वकालत गर्ने साहस पनि रहँदैन त्यसैले आफैले आफैलाई नागरिक हुनबाट वञ्चित नगरौँ अनि इतिहासको यो जिम्मेवारीलाई अमुक र अचेतन नागरिक बनी तमासा हेरी नबसौँ इतिहास निर्माण गर्ने यो अवसरको सदुपयोग तपाईँ हामी आफ्नो मतदानको प्रयोगबाट गरौँ अहिले कतिले मतदान गर्दै हुनुहुन्छ होला कति लामबद्ध भइरहनु भएको छ होला र कति चाहिँ मतदान केन्द्रमा जाने तयारीमा हुनुहुन्छ होला यदि कसैले बिर्सनु भएको छ भने अब सम्झनुहोस् आज 5 बजेसम्म मतदान गर्ने अवसरले तपाईँलाई पर्खिरहेको छ घरको काम त अर्को दिन पनि गर्न सकिन्छ तर मतदान अर्को दिन गर्छु भनेर कहाँ मिल्छ र त्यसैले आफ्नो मताधिकारको प्रयोग गरौँ र इतिहासले सुम्पिएको आफ्नो अधिकार स्थापित गर्ने सुनौलो अवसरमा सहभागी बनौँ है त युवा कवि देवी नेपालका कविताका यी पङ्क्तिहरूले भनेझैँ हामी यो ऐतिहासिक अवसरबाट वञ्चित हुनु हुँदैन यो पर्व हो सबै जात जाति भाषाभाषीको यो एक माध्यम हो सबैको सअस्तित्व र सहभागिता सुनिश्चित गर्न त्यसैले आज भइरहेको निर्वाचनमा मतदान गरी सभ्य नागरिकको परिचय दिउँ अब कार्यक्रममा एकैछिन छोटो विश्राम अब तपाईँहरूलाई निर्वाचन सम्बन्धी केही नबुझेका कुराहरू सोध्नु छ कि
के मैले मतदानको बेलामा सहयोगी लिएर भोट हाल्न जान पाउँछु त मेरो छोरी बौद्धिक अपाङ्ग छ यसले भोट हाल्न सक्छ र यो ट्राइसाइकल लिएर मतदान केन्द्रमा जान सकिएला त हजुर हामी जस्ता होतापुर्काहरू भुलमुलमा च्यापिन पनि सक्छौँ हाम्रो लागि व्यवस्था के छ त मलाई मतदान गर्ने मन त छ तर अरूले चाहिँ लाइनमा बस्न सक्दिनँ म के गर्ने होला खै तपाईँहरू ढुक्क हुनुहोस् यसपटकको संविधान सभाको निर्वाचनमा निर्वाचन आयोगले अपाङ्गता भएका व्यक्तिहरूका लागि पनि केही विशेष व्यवस्थाहरू गरेको छ जस्तै मतदान केन्द्रसम्म आफै जान समस्या भएका अपाङ्गता भएका व्यक्तिहरूका लागि निर्वाचन आयोगले नै तोकिदिएको सवारी साधन प्रयोग गरेर आउने जाने व्यवस्था गरेको छ त्यसै गरी आफै मतदान गर्न समस्या भएका अपाङ्गता भएका व्यक्तिहरूका लागि निर्वाचन आयोगले आफूले विश्वास गरेको व्यक्ति अथवा सहयोगी लिएर मतदान गर्न पाउने व्यवस्था पनि गरेको छ त्यति मात्र कहाँ हो र निर्वाचन आयोगले अपाङ्गता भएका व्यक्तिहरूलाई अरू सरह लाइनमा बस्न नपर्ने व्यवस्था समेत गराएको छ याद राखौँ यी सबै सुविधा लिनका लागि चुनाव अगावै मतदान अधिकृत वा जिल्ला निर्वाचन कार्यालयमा सम्पर्क राख्नुपर्नेछ यही मङ्सिर 4 गते हुने संविधान सभा सदस्य निर्वाचनमा सहभागी बनौ निर्वाचनसँग सम्बन्धित यो सन्देशपछि तपाईँलाई फेरि स्वागत छ कार्यक्रम निर्वाचन अभियानमा आज निर्वाचनको दिन निर्वाचनको वातावरण कस्तो छ मतदाता कति उत्साहित छन् आजका लागि कस्तो तयारी गरियो यी विभिन्न विषयमा आजकै दिनलाई केन्द्रमा राखेर गरिएको यो कुराकानी अब हामी प्रस्तुत गर्छौँ आदरणीय मतदाता आमा बुवा दिदीबहिनी तथा दाजुभाइहरू जनप्रतिनिधि मार्फत आफ्नो संविधान आफै बनाउने ऐतिहासिक कार्यका लागि नेपाली जनता संविधान सभा निर्वाचनमा मतदानका लागि तत्पर छन् स्वतन्त्र निष्पक्ष र विश्वसनीय निर्वाचनका लागि आयोगले पुरा गरेको तयारीको परिणाम निस्कने बेला भएको छ बिहान 7 बजेदेखि निर्वाचनको सबैभन्दा महत्त्वपूर्ण क्षण सुरु हुँदैछ यस महत्त्वपूर्ण घडीमा म निर्वाचन आयोगका तर्फबाट सम्पूर्ण मतदाताहरूलाई निर्भय भई स्वतन्त्रतापूर्वक मतदानमा भाग लिन आह्वान गर्दछु साथै निर्वाचन सफल बनाउनका लागि आफ्ना ठाउँबाट जिम्मेवार भूमिका निर्वाह गर्नु राष्ट्र सेवा कर्मचारी सुरक्षाकर्मी राजनीति दल उम्मेदवार र अन्य सबै सरकारवालाहरूसँग पनि विशेष आग्रह गर्दछु निर्वाचन तयारीदेखि पर्यवेक्षणसम्मका महत्त्वपूर्ण कार्यमा सहयोग र सद्भावका लागि अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु संविधान सभा निर्वाचनलाई भयमुक्त वातावरणमा स्वतन्त्र स्वच्छ निष्पक्ष र विश्वसनीय तौरबाट सम्पन्न गर्ने जिम्मेवारी हामी सबैको काँधमा छ यसका लागि सरकारवाला सबैको रचनात्मक भूमिका आवश्यक छ निर्वाचनको शुद्धताको मापक जनविश्वास हो त्यसैले कार्यस्थलमा खटिएका राष्ट्र सेवा कर्मचारी र सुरक्षाकर्मीले पेसागत इमान्दारीता जवाबदेहीता कानुनी उत्तरदायित्वलाई विशेष ख्याल गरी मतदानलाई स्वतन्त्र निष्पक्ष र शुद्ध बनाउने भूमिका निर्वाह गर्नेछन् भन्नेमा आएको विश्वस्त छ निर्वाचनलाई मर्यादित वातावरणमा सम्पन्न गराउन र प्रतिस्पर्धालाई सद्भावपूर्ण बनाउनका लागि राजनीतिक दल र उम्मेदवारहरूलाई विशेष आग्रह गर्दछु लोकतन्त्रमा विरोध गर्ने अधिकार सबैको छ तर अवरोध गर्ने अधिकार कसैलाई पनि छैन सरकारले शान्ति सुरक्षाको भरपर्दो व्यवस्था गरी आम मतदातालाई निर्भयताका साथ मतदान गर्ने वातावरण बनाएकोमा आयोग विश्वस्त छ लोकतन्त्रमा मतदान मार्फत जनताको आफ्नो अभिमत व्यक्त गर्न पाउने अधिकारको सबैले सम्मान गर्नुपर्दछ मतदातालाई स्वतन्त्र र निर्भीक भएर मतदान गर्न पाउने वातावरण सिर्जना गरेर मतदान कार्यमा खटिएका कर्मचारीहरूलाई मतदान सम्बन्धी व्यवस्थापकीय कार्यमा सहयोग गरेर अशक्त अपाङ्गता भएका सुत्केरी ज्येष्ठ नागरिकलाई मतदान केन्द्रमा पुग्न सहयोग पुर्याएर सहयोग गर्न सबै राजनीतिक दल उम्मेदवारसँग निर्वाचन आयोग हार्दिक अनुरोध गर्दछ निर्वाचित जनप्रतिनिधि मार्फत नयाँ संविधान निर्माण द्वन्द्व व्यवस्थापन र राज्यको पुनर्संरचना गर्ने उद्देश्यले 2064 साल चैत्र 28 गते संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो तर नयाँ संविधान जारी नहुँदै संविधान सभाको कार्यकाल समाप्त भएकाले हामी अर्को संविधान सभाका लागि मतदान गर्न तयार छौँ
संविधान सभाले वर्गीय जातीय क्षेत्रीय लैङ्गिक समस्यालाई समाधान गरी सबै पक्षको भावना समेटी मुलुकका लागि शासन प्रणाली निर्धारण गर्दछ। जनताका मौलिक हक र अधिकार सुनिश्चित गर्दछ। यसले राज्यका विभिन्न निकायहरूका बीच अधिकारको बाँडफाँड गर्दछ। मुलुकको आर्थिक सामाजिक ढाँचाको आधार तयार गर्दछ। नेपाली जनताको आफ्ना लागि आफ्नै संविधान बनाउने र संविधानमा सबै जनताको स्वामित्व ग्रहण गर्नका लागि संविधान सभा निर्वाचन आवश्यक भएको हो। राज्यको पुनर्संरचना गर्न, प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था सुनिश्चित गर्न, जनतामा रहेको सार्वभौम सत्तालाई संस्थागत गर्न, नागरिकहरूलाई अझ बढी अधिकार सम्पन्न गराउन, राज्यका सबै अङ्गमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न, सार्वभौम सत्ता सम्पन्न जनताको स्थायित्व स्थापित गराउन हामी सबैले यस निर्वाचनलाई हर तरहले सफल बनाउनु पर्नेछ। ख्याति प्राप्त अन्तर्राष्ट्रिय संस्था र लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई निर्वाचन अवलोकन र पर्यवेक्षणका लागि आमन्त्रण गरिएको छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय पर्यवेक्षकहरू देशका सबै भागमा खटिसक्नु भएको छ। आयोगले वृहत अनुगमनका लागि राष्ट्र सेवक कर्मचारीहरूलाई 240 निर्वाचन क्षेत्रमा वृहत र सूक्ष्म अनुगमनका लागि मतदान स्थलमा खटाइसकेको छ। निर्वाचनको वातावरण सृजना गर्न आचार संहिता उल्लङ्घनका घटनालाई सार्वजनिक गर्न आम सञ्चारगिरीहरू र सञ्चारकर्मी मित्रहरूबाट पाएको अपार सहयोग र सभाप्रति आएको हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छ। जारी मौन अवधि र मतदानदेखि परिणाम घोषणासम्मका सबै समयमा आचार संहिता पालनका लागि म राजनीतिक दल उम्मेदवार र सबै सरकारवालाहरूलाई पुनः ध्यान आकर्षण गराउन चाहन्छु। आचार संहिता उल्लङ्घनका कुनै पनि घटनालाई आयोगले दीर्घतापूर्वक कारवाही गर्नेछ। संविधान सभा निर्वाचन अन्य आवधिक निर्वाचनभन्दा बढी महत्त्वपूर्ण र संवेदनशील छ। संविधान सभाले नै देश र जनताको भाग्य र भविष्यको फैसला गर्नेछ। यो कुराकानीपछि पालु नियमित स्तम्भ निर्वाचन आवाजको, जहाँ आज भइरहेको संविधान सभा निर्वाचनका बारेमा आम मतदाताले व्यक्त गरेका ताजा धारणालाई समेटेका छौँ। हेरौँ निर्वाचन आवाज। जनताको पक्षमा अब विकास निर्माण होइन, जनताको हकितको लागि काम गर्ने, संविधान निर्माणमा अलिकति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उम्मेदवारलाई पार्टीभन्दा नै व्यक्ति अलि राम्रो व्यक्तिलाई हेरेर भोट हाल्ने हिसाबले जान्छ। यस्तो दलभन्दा पनि जुन दलले होइन देशको लागि, जनताको लागि, युवाहरूको लागि, खास बेरोजगारी बढिरहेछ उनीहरूको लागि राम्रो काम गर्छ, त्यस्तो दल र उम्मेदवारलाई छान्छु। बल्ल बल्ल आएको चुनावमा भोट हाल्ने रहर त नेपालले भइहाल्छ नि होइन, नेपालले रहर हुन्छ, कहाँ कहाँ देश विदेशदेखि त आएका छन्, मैले भोट हालेर केही हुन्छ भनेर महत्त्वपूर्णको भोट दिन भनेर जान लाग्यो। सबैले राम्रो होस् भन्दा अब मरेर गए पनि बचेको जनताहरूलाई राम्रो होस्, छोरा नातिहरूलाई, आमा बाउहरूलाई, दाजुभाइहरूलाई राम्रो होस्, हाम्रो संविधान बनोस् भन्दा हो बाबु म त। अब जसले राम्रो काम गर्छ उसलाई भोट दिउँ, यदि नराम्रो काम गर्नेहरूलाई अब हाम्रा इच्छा अनुसारले भोट दिन्छौँ, जिताएर पठा, जसले जिताए पनि आखिर जनतै त हो, सबैले जिताएर राम्रो गरी जा पठाउँ, कसले कस्तो काम गर्छ हेरौँ, गाउँघरको विकास हेरौँ। यदि त्यो नेताले राम्रो काम गरेन भने अर्को चुनावमा, अरू चुनाव आउँदाखेरि उसलाई हराउँ, फेरि अर्को उठाउँ। चुनावको लागि जाँदैछु म, यहाँ सबै भोटकै लागि जान लागेको छु, हामी सबै भोटकै लागि हो न त, हामी बसेर खान्छौँ नि होइन, हामी आज किन यहाँ उभिनु पर्यो यत्रो टाइमसम्म। सुनामको लागि यो संविधान सभाको चुनाव एक नयाँ सोचको सुरुवात पनि हो। पहिलो पटक नै सही विश्वास चौधरीको लागि यो संविधान सभाको चुनाव एक अविस्मरणीय अनुभवको मौका हो। सामाजिक समावेशीकरण र महिला सहभागिताले नै यो देश बन्छ भन्ने हामीलाई विश्वास छ। उत्साही महिलाहरू नै संविधान सभाको चुनाव सफल पार्ने धरिलो आधार हो। उहाँहरूको लागि पनि यो चुनाव आफ्नो क्षमता देखाउने एक सुवर्ण मौका हो। अधिकार सुरक्षित रहोस्, हरेकको मत प्रयोग होस्, सबैले यही प्रयास गरौं। समृद्ध नेपाल निर्माणका लागि यही मङ्सिर 4 गते संविधान सभाको निर्वाचनमा सहभागी हौ सबले। यही मङ्सिर 4 गते हुने संविधान सभाको चुनावमा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्ममा मतदान गरी आफ्नो मताधिकार सुरक्षित गर्नुहोस्। निर्वाचन आयोग।
निर्वाचन आवाजपछि अब पालो निर्वाचन अपडेटको। प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले आम मतदातालाई निर्धक्क भएर मङ्सिर 4 गते मतदान गर्न आग्रह गर्नुभएको छ। 4 मङ्सिरको निर्वाचनको पूर्व सन्ध्यामा निर्वाचन आयोगको मिडिया सेन्टरमा आम मतदाताको नाममा मङ्सिर 3 गते दिउँसो गर्नुभएको विशेष सम्बोधनमा उक्त आग्रह गर्नुभएको हो। निर्वाचनकै दिनदेखि आयोगले छिनछिनमा ताजा जानकारी सार्वजनिक गर्ने कुरा पनि उक्त सम्बोधनको क्रममा उहाँले बताउनुभयो। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म आफ्नो मतदाता नामावली रहेको मतदान केन्द्रमा पुगी स्वतन्त्र विचार र विवेकका आधारमा हल्का नीलो रङको मतपत्रमा आफूले रोजेको उम्मेदवार र हल्का रातो रङको मतपत्रमा आफूले मन पराएको राजनीतिक दललाई मतदान गर्नुहुन म समस्त मतदाताहरूसँग पुनः हार्दिक अनुरोध गर्न चाहन्छु। निर्वाचन स्वतन्त्र निष्पक्ष र शुद्ध हुनेछ भन्नेमा म र निर्वाचन आयोग तपाईँहरू सबैलाई विश्वस्त हुन आग्रह गर्दछ। निर्वाचनका सबै प्रक्रियामा आवश्यक सहयोग र सक्रिय सहभागिताका लागि सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक आग्रह गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। मतदान गर्ने समय केही घण्टा मात्र बाँकी छ। अहिले निर्वाचन आयोगले निर्वाचनको सम्पूर्ण तयारी पूरा गरेको छ। निर्वाचन समय सुरु हुनुभन्दा 48 घण्टा अघिदेखि नै मौन अवधि सुरु भएकाले अहिले राजनीतिक दलको निर्वाचन प्रचार प्रसार रोकिएको छ। मङ्गलबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने मतदानबाट नयाँ संविधान निर्माण गर्ने जिम्मेवारी सहित 4 वर्षका लागि संसद सदस्य चुनिनेछन्। भोट हाल्ने मिति नजिकिँदै गर्दा सबै मतदाताहरूमा निर्वाचन प्रतिको उत्साह बढेको छ। यसैबीच निर्वाचनको पूर्व सन्ध्यामा काठमाडौँका बाहिरी नाकाहरूबाट निर्वाचनका लागि राजधानी छाड्ने क्रम तीव्र भएको छ। बाटोमा जस्तो सुकै चुनौती आए पनि घर पुगेर आफूलाई मन परेको उम्मेद्वारलाई मत दिएर फर्कने संकल्पका साथ मतदाताहरू आआफ्नो मतदाता नामावलीमा नाम भएका स्थानमा फर्कन थालेका हुन्। सरकारले संविधान सभा निर्वाचनका लागि बृहत सुरक्षा व्यवस्था गरेको छ। उम्मेद्वार मतदाता र मतदान केन्द्रको सुरक्षाका लागि सेना प्रहरी सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी समेत गरी 2,21,000 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। यसैबीच चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले आइतबार साँझ राष्ट्रका नाममा सम्बोधन गर्दै स्वच्छ निष्पक्ष र भइरहित निर्वाचनका लागि सरकारले सुरक्षा व्यवस्था मिलाएकाले ढुक्क भएर मतदान प्रक्रियामा सहभागी हुन आम मतदातालाई अपिल गर्नुभएको छ। निर्वाचन पर्यवेक्षणका लागि निर्वाचन आयोगबाट 18,222 राष्ट्रिय पर्यवेक्षकले अनुमति लिएका छन्। यस्तै 3 वटा अन्तर्राष्ट्रिय संस्थाका 235 पर्यवेक्षकले पर्यवेक्षणको अनुमति लिएका छन्। पर्यवेक्षणका लागि अमेरिकी पूर्व राष्ट्रपति एवं कार्टर सेन्टरका संस्थापक जिमी कार्टर सहित 27 जना VVIPहरू काठमाडौँमा छन्।